आफूभन्दा ठुलो जाति दाईलाई सम्मान गर्न पाएँ। तर मेरो मैले भनेर भन्न चाहिँ यो दसैँको टिका ग्रहण चाहिँ मैले आफूले म हिन्दू हुँ भन्न र मैले दसैँ मानेको भन्न पनि एउटा दलित समुदायको रेस्पेक्टको लागि पनि आज म उहाँको हातबाट टिका ग्रहण गर्न गइरहेको छु। बुद्धले भन्नुभयो जस्तै संसार परिवर्तन गर्छु भन्ने मान्छेले परिवर्तनको सुरुवात आफैबाट गर्नुपर्छ भन्ने कुरो कमसेकम सम्पूर्ण जने पाहाडे ब्राह्मणहरूलाई हिन्दू उच्च जाति अङ्कवादहरूलाई यो गाउँमा एउटा जुन झोपडीमा बस्ने बाहुनले करोडपति जुन दलितको निधारमा जुन टिका लगाइदिनुपर्ने यो सामाजिक विभेद छ त्यो अन्त हुनुपर्छ। गाउँका सम्पूर्ण मान्यजन त्यो 60-70 वर्ष नागरिक त्यो दलित हुन् चाहे क्षेत्री बाहुन हुन् जोसुकै हुन् इभन शेर्पा हुन् आवश्यक पऱ्यो भने उसको हातबाट टिका लगाउन तपाईँहरू तयार हुनुपर्छ अनि मात्रै यो चाड दलितको हुनसक्छ। होइन भने दलितले बनाएको खुकुरले मार हान्ने अनि उसको कान र पुच्छर चाहिँ नि दलित खानुपर्ने चोक्टा जति चाहिँ उनीहरूले खानुपर्ने यो प्रथाको यस्तो प्रथा रहन्जेलसम्म यो सबैको चाड साझा चाड हुन सक्दैन। र आज यसै सन्दर्भमा महिलाहरूले हामीले प्राणीहरूको हत्या गर्छौँ। आज हामीले निमुख प्राणीहरू जसको आँखाबाट आँसु आइराखेको हुन्छ त्यसको चाहिँ हामी गर्दन छिनाउँछौँ त्यसको मासु खान्छौँ बलिदानीको नाउँमा ती चाहिँ निमुख प्राणीहरूलाई चाहिँ हामी बलिदान दिन्छौँ। त्यही कारण बलिदानी हाम्रो आफ्नो चाहिँ चरित्रहरू कुसंस्कारहरूको बलिदान दिनु पऱ्यो। देश र मौलाको भ्रष्टाचारको बलिदान दिन सक्नु पऱ्यो। देश र महिलाहरूमाथि हुने हिंसा एउटा जन्य हिंसाहरूको चाहिँ बलिदान हुनु पऱ्यो। देशमा जात प्रथाको आधारमा हुने विभेदको बलिदानी हुनु पऱ्यो। र जा यो जाने के अरे सम्पूर्ण जाने मानिसको जाने नरसंहार एउटा जाने तपाईँले देख्नुहुन्छ नि रुकुम रोल्पामा मान्छे जाने मारि 6-6 दलितहरू मारिएको छ। के अरे जाने चितवनमा जाने एउटा घुङ्गी टिपेर खाने चाहिँ चेपाङको जाने छोरालाई पिटेर मारिएको छ। मुसलमान एउटा चाहिँ आफ्नो घरको चाहिँ गोरुको बहरको मासु खाँदाखेरि चाहिँ गोली हानेर मारिएको छ। यस्तो खालको नस्लवादी नै नरसंहारहरूको अन्त्य हुनुपर्छ भन्ने यस्तै खालको चाहिँ अर्को कुरा चाहिँ टिका तपाईँले मेरो निधारमा टिका देख्नुहुन्छ यो हाम्रो निधारभरिको चाहिँ टिकामा चामल लाउँदाखेरि या केही नै अब नेपालमा मात्र चाहिँ त्यो हजारौँ जाने मुरी जाने चामल नष्ट हुनसक्छ न त्यो मान्छेले खान मिल्छ न त्यो चराचुरीले खान मिल्छ। रातो रङले पोतेको जाने त्यो एउटा विश्वमा चाहिँ खाद्य सङ्कट भएको बेलामा कमसेकम त्यो त्यो चामल खाद्यान्न जोगाउने अभियान अन्तर्गत आज हामीले दहीमा मुचेको विभिन्न जाने फुलहरूको एउटै फुल होइन रङ्गीचङ्गी फुलहरू सप्तरङ्गी जाने यिनीहरू रङ्गीन फुलहरू हामीले जाने आफ्नो निधारमा लगाएका छौँ। र हामीले आज पत्रकारहरूको बिचमा जाने मासुसहितको जाने सेवन होइन बिना मासुको फलफुलसहितको जाने खानेकुरा खाएर हामीले जाने यो चाडलाई मनाएका छौँ। यो चाड सबैको साझा बनाउनुको लागि साझाको आधार भनेको समानता हो साझाको आधार भनेको चाहिँ सहमति हो साझाको आधार भनेको साझेदारी हो। एकताको नाउँमा कसैलाई जबरजस्ती चाहिँ लादिराख्ने उसको खुट्टा ढोक्न लाउने उसको हातबाट टिका लगाइराख्नुपर्ने अनि अर्को चाहिँ जिन्दगीभर नमरुन्जेलसम्म उसकै हातबाट टिका थापिरहनु पर्ने यो चाहिँ प्रथा यो चाहिँ संस्कृतिको अन्तको लागि मैले यो अभियान चलाएको यो अभियान आज चालु भएको छ। निश्चित रूपमा अर्को साल प्रत्येकजना दलितहरूको चाहिँ आज हामीले विश्वकर्माको आराममा आएर यो टिका लिएको छौँ। अर्को साल हामी के अरे दलित दमाई भनिने हाम्रो जाने परिवारहरूको जाने के अरे कलको अगाडि गएर हामीले जाने उलिनेछौँ। अर्को चाहिँ जुत्ता जाने सिलाउने सार्कीहरूको जाने हातबाट हामी टिका लिनेछौँ र इभन तराईका दलितको हातबाट पनि टिका लिने प्रथालाई हामी अगाडि बढाउन चाहन्छौँ। यही कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। धन्यवाद। दसैँ सम्पूर्ण नेपालीहरूको हो भन्ने कुरा छ यसलाई तपाईँले इन्कार गरिरहनु भएको छ फेरि दसैँ मान्ने अभियानमा तपाईँ सहभागी भयो। दसैँ मैले भनिसकेँ दसैँ सबै नेपालीको चाड हो भने नेपालमा मान्ने सबै चाडहरू लोसार साकेला उधौली होइन महापूजा मोहिनी पूजा होइन के अरे माघे सङ्क्रान्ति छठ जितीय पर्व पनि नेपालीको चाड भन्नुहोस् नेपालमा मनाउने सबै चाड नेपालीको भन्यो भने हामीलाई कुनै आपत्ति रहेन। तर दसैँ चाहिँ नेपालीको हुने लोसार जाने अरू पर्व झन् जनजातिको हुने भन्यो भने त्यो कुरा हामीलाई सम्भव छैन हामीलाई चाहिँ मान्ने छैन। त्यस कारण मैले नेपालीको चाड किन भन्नुहुन्न भने दुईवटा आधार छ। एउटा त म नेपाली हुँ त्यो दसैँमा मान्दिनँ आज एउटा सांस्कृतिक क्रान्तिको अभियानमा मैले मानेको मात्रै हुँ। म दसैँ नमानेपछि म नेपाली हुँ भनेपछि नेपाली भन्ने बित्तिकै मैले पनि दसैँ मानेको ठहर छ। र अर्को कुरा फेरि यो चाड दसैँ चाहिँ नेपालीले मात्र मान्दैन भारतका जाने इन्डियाकोमा बस्ने भारतले मान्छन् अमेरिकामा बस्ने मान्छेहरूले मान्छन्। त्यस कारणले नेपालीको मात्र भन्दाखेरि उसको के अरे धार्मिक अधिकार हामीले खोसिया हुन्छ। त्यस कारणले चाहिँ कमसेकम हिन्दू धर्मावलम्बीको चाड भनौँ अथवा दसैँ प्रेमीहरूको चाड भनौँ भन्ने मेरो मेन जाने आग्रह हो। तपाईँको जीवनकालमा यो पहिलोपटकको टिका हो कि अथवा होइन मैले यो मेरो पहिलो पाल होइन म पहिला जाने के अरे ब्रिटिस सैनिक हङकङ र ब्रुनाईमा
कृत्य मास्टर शिक्षा पेसा गरेको जबरजस्ती त्यहाँ हिन्दू पण्डितको हातबाट दसैँको टिका लाउनु पर्यो नलाई जागिरबाट चाहिँ हात धुनुपर्ने अवस्था भएको हुनाले म त्यो बाध्यात्मक अवस्थामा जानी नजानी इच्छा गरी नगरी चाहिँ मैले आज त्यहाँ दसैँको टिका लगाएको तर आज हाम्रो पूर्णबहादुर विश्वकर्माको हातबाट मैले एकदम स्वेच्छले मन खुल्ला भएर कमसेकम यो क्रान्तिको चाहिँ बिकुल फुक्नका लागि मैले उहाँको हातबाट चाहिँ बिना कसैको चाहिँ जबरजस्ती बिना कसैको बाध्यात्मक अवस्थामा मैले टिका ग्रहण गरेको छु। तपाईँ दसैँ मान्ने जुन तौर तरिका छ त्यसमा परिवर्तन गर्न गराउन खोज्दै हुनुहुन्छ त्यसो भए एकदम मैले अघि नै भने नम्बर वान परिवर्तन त के हो भन्दाखेरि गाउँघरमा चाहिँ मान्ने जन भनेको विभिन्न जात जातिका हुन्छन् त्यहाँ चाहिँ दलित होला त्यहाँ चाहिँ जनजाति होला त्यहाँ मधेसी होला त्यहाँ चाहिँ जो छन् जो आफूभन्दा मान्ने जनहरू छन् उहाँहरूको हातबाट टिका लिनु पऱ्यो जहिले पनि बाहुनहरूको मान्ने बाहुनहरूले मान्ने जन बनाउने अरू जाने उनीहरू चाहिँ जजमान हुने अरू जाने शासित हुने खालको काम र दलित बाहुनले तपाईँले मार हानेको देख्नुभएको छ जहिले पनि मार हाने जनजाति खुट्टा समात्ने चाहिँ दलित अनि त्यसको पुच्छर चाहिँ के अरे कान खाने चाहिँ दलित हुने यो प्रथाको अन्त हुनुपर्छ यो चक्रलाई चाहिँ अब हामीले यहीँ अन्त गर्नुपर्छ। दोस्रो चाहिँ टिका लाउने प्रथा हामीले अन्त गऱ्यौँ टिकाको ठाउँमा हामीले के गर्यौँ फुलको चाहिँ के अरे दहीमा चाहिँ मिसाको फुल लगायौँ त्यसको कुरा निमुख प्राणीहरूको बलि दिएर कसैको मुक्ति हुँदैन मुक्ति त्यति बेला समाजको मुक्ति त्यति बेला सम्भव छ जब हाम्रो समाजमा भएका सम्पूर्ण रूढिवादीहरू भ्रष्टाचार अनैतिक त्यो बलात्कारीहरू यसका मानिसको नरसंहार गर्ने रुकुम रोल्पामा जाने के दलितलाई मार्ने अघि नै मैले चेपाङलाई मार्ने एउटा चाहिँ मुसलमानलाई आफ्नो घरको चाहिँ गोरुको काटेर खाएको अभियोगमा समाते यो सबै चाहिँ चिज अन्त हुनुपर्छ अनि मात्र हाम्रो चाहिँ समाज एउटा मुक्त समाजले मुक्त मुक्ति प्राप्त गर्छ त्यही कारण चाहिँ एउटा निमुख प्राणीलाई म्या भनेर कराएर राखेको हुन्छन् होइन कहिलेकाहीँ फेरि मान्छेहरू चाहिँ यस्तो कुराहरू गर्दाखेरि मनमा चाहिँ तपाईँलाई नराम्रो लाग्छ तर सबै प्राणीलाई पनि उसको आफ्नो प्राणको चाहिँ माया छ आज त्यो प्राणीहरू बोल्न सक्ने भएको भए आज तपाईँको खुट्टा समातेर चाहिँ कतिजना बिलाउन गर्थ्यो होला तीहरू बोल्न सक्दैन तर त्यसको आँखाबाट त्रास हामीले देख्छौँ प्रत्येक प्राणीहरू बलिको चाहिँ जसरी आज मैले चाहिँ यहाँ कुइन्डोलाई चाहिँ बलि हान्दाखेरि जुन सिन्देको त्यसमा चाहिँ प्राणीहरू समातेर उसको घिचो खुट्टा समातेको उसको मनमा कुन प्रकारको त त्यसको मासु खाएर तपाईँले के आनन्द के अरे गर्न सक्नुहुन्छ भन्नु त्यो अस्वस्थकार पनि हो सडकमा मारेका जाने वा बलिदिएका जनमा के अरे पशुका मासु खुवाउनु त्यस कारणले चाहिँ यस्तो कामहरू चाहिँ रोक्नका लागि पनि यो सांस्कृतिक अभियान हो र मेरो यो दसैँको समर्थन भन्दा पनि एउटा दसैँ हिन्दू धर्म संस्कृतिभित्र भएको कुरीति रूढिवादी संस्कृतिलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने एउटा सन्देश हो। आङ्काजी शेर्पाले दसैँको सामाजिक सांस्कृतिक धार्मिक महत्त्वको पाटोहरूलाई व्यवस्था गर्दै दसैँको विरोध मात्र गर्यो भने चाडपर्वमाथि हिन्दूहरूको चाडपर्वमाथि किन विष भ्रमण गरिरहन्छन् सधैँ त्यसको कुत्सित मनासायहरू के छन् भनिरहेका छन् मान्छेहरू। मैले त्यस्तो भन्दा पनि दसैँ जसले मनाउँछन् उसले चाहिँ स्वतन्त्र ढङ्गले मनाउनुपर्छ अरू मात्रै हिजो हिन्दू अधिराज्य र हिन्दू राजा हुँदा जुन वखत जबरजस्ती टिका लाउन लाइन्थ्यो त्यस्तो खालको चाहिँ थोपरिने काम चाहिँ गर्नुहुन्न भन्ने मेरो मान्यता यद्यपि दसैँको अवसरमा मैले विगतदेखि एउटा अभियान चलाएको छु टिकाको दिन सार्वजनिक यातायातको चाहिँ अभावको कारण बिचरा चाहिँ नानी बोकेका चाहिँ आमाहरू वृद्धहरू एक ठाउँबाट अर्को जान चाहिँ एकदम कठिन हुन्छन् त्यस कारणले दसैँको ताका चाहिँ त्यो टिकाको दिन विशेष गरेर बिहान 7 बजीदेखि बेलुकी 5 बजेसम्म त्यस्ता चाहिँ दसैँ प्रेमीहरूलाई एक ठाउँबाट अर्को ठाउँमा निःशुल्क मैले यातायात सेवा प्रदान गरेको थिएँ तर दुःखको साथ यो साल मैले त्यो गर्न सक्दिनँ किन भन्दाखेरि अहिले कोरोनाको महामारीको कारण एक अर्काको आपसमा सम्पर्क भएर सर्न सक्ने भएको हुनाले यसपटक मैले त्यो चाहिँ सहयोगात्मक सेवालाई बन्द गरेको छु र आगामी वर्ष यदि कोरोना महामारीको अन्त भयो भने फेरि मैले त्यो सेवालाई थप विस्तार गर्नेछु। हामी एउटा ऐतिहासिक सांस्कृतिक क्रान्तिको अभियान लिएर हामी यहाँ आएको छौँ। हामी एउटा हाम्रा समाजमा असाध्य चिर परिचित के अरे दलितको नाममा चिन्ने एउटा समुदाय हाम्रो पूर्णजीको जाने आराणमा हामी छौँ र जहिले पनि यो दसैँ अथवा कुनै पनि चाडपर्वमा खालि पहाडे ब्राह्मणहरूले पूजा गर्ने अनि टिका लगाइदिने अनि जनजातिले मार हान्नुपर्ने अनि दलितले चाहिँ त्यो मार हानेको चाहिँ जनावरको चाहिँ कान र पुच्छर चाहिँ खानुपर्ने यो सांस्कृतिक विभेदको अन्त गर्दै नेपालको इतिहासमा प्रथम पटक हाम्रा आदरणीय एउटा चाहिँ समाजको एउटा सेवक हाम्रो पूर्णज विश्वकर्माजीको हातबाट म आङ्काजी शेर्पाले म दसैँ त मान्दिनँ यद्यपि यो क्रान्तिको लागि मैले प्रथम पटक हाम्रो पूर्णबहादुरजीको हातबाट मैले टिका लगाउँछु एउटा हाम्रो पहिलो ऐतिहासिक कदम हुनेछ। दोस्रो ऐतिहासिक कदम मानिसले आफ्नो मुक्तिका लागि निमुखा प्राणीहरूको बलि दिन्छ। आज हामीले निमुखा प्राणीको होइनन् मानव जीवनमा भएका ती सबै कुकर्महरूको बलि दिनुपर्छ त्यस कारणले भ्रष्टाचारी चाहिँ नि भ्रष्टाचारीहरूको प्रतीक
कुविन्डोलाई हामी बलि दिँदैछौँ, बलात्कारीको प्रतीक हामी बलि दिँदैछौँ, जनहत्याको प्रतीक बलि दिँदैछौँ, विभेदको विरुद्ध सबै ती बलि बलि दिँदैछौँ। र यो बलि चाहिँ नर्मली पुरुषले दिन्छ, त्यस कारण आज सम्पूर्ण महिलाहरू आज चाहिँ दुर्गाको रूप लिएर आफूमाथि चाहिँ बलात्कार गर्ने, नारी हिंसा गर्ने, तपाईँको चाहिँ कोखबाट चाहिँ यस्ता कुलाङ्गारहरू जुन जन्म भएको छ, यस्ता कुलाङ्गार सन्तानको चाहिँ अन्तले नै यो विश्व परिवर्तन हुन सक्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। र त्योभन्दा पनि महत्त्वपूर्ण के गर्छ भने, भगवान् बुद्धले भन्नुभएको थियो, विश्वलाई परिवर्तन गर्छु भन्ने मान्छेले परिवर्तनको सुरुवात चाहिँ आफैबाट गर्नुपर्छ भन्ने जुन एउटा सन्देश दिनुभएको थियो। र आज हामी यो एकल जातीय जुन प्रकारको चाहिँ सामन्ती जस्तो के अरे दलितहरू करोडपति नै होस्, त्यो पनि फेरि एउटा जुन झोपडीमा बस्ने बाहुनको हातबाट चाहिँ टिका लाउनु पर्ने जुन यो के अरे सामन्ती एउटा जुन चरित्र छ, नस्लवादी जुन एउटा चरित्र छ, यो दसैँ चाड यदि सबै सबैको चाड हो भने त्यो चाडको चाहिँ आधार भनेको समानता हो, सहमति हो, साझेदारी हो। त्यो तिनवटा भएको खण्डमा सबै चाड चाहिँ एउटा राष्ट्रिय चाड हुनसक्छ, सबै चाड सबैको चाहिँ चाड हुनसक्छ। त्यस कारण चाहिँ दसैँ हिन्दूहरूको चाड, दलितको पनि चाड भन्ने, अनि दसैँ मनाउँदाखेरि दलितलाई चाहिँ पिँढीमा राखेर खान खुवाउने, उसलाई चाहिँ के अरे बनाएको खुकुरीले मार हान्ने, अनि राम्रो राम्रो मिठो मिठो खाना आफू चाहिँ घरभित्र खाने, अनि दलितलाई पुच्छेर कान दिने, उसले सिलाएको लुगा लगाएर बस्ने, अनि टिका थाप्दा ऊ चाहिँ अगेनाभन्दा बाहिर बस्नुपर्ने, यो सबै प्रथाको अन्त गर्दै अब नेपालका प्रत्येक हिन्दू ब्राह्मणहरूले जसले दसैँ मेरो चाड भन्छन्, जसले दलित पनि दसैँको चाडहरू भने, अब आजदेखि गाउँघरमा अग्रज दलितहरू जो 60-70 वर्षको उमेर पुगेका छन्, उनीहरूबाट हामीले आशीर्वाद लिनलाई कुनै सङ्कीर्णता हाम्रो दिमागमा कुनै पनि सङ्कीर्णता रहनुहुन्न। एकदम खुल्ला दिलले इतिहास पहिलोपटक म बौद्ध मार्गी म दसैँ त मान्दिनँ, यद्यपि म आज हाम्रो पूर्णजीको हातबाट र हाम्रो फेरि के छ दसैँको टिका लिँदाखेरि पैसा दिएर टिका लिने त पैसा पाउँछौँ, बच्चाहरू टिका लाउने आशीर्वाद लिने भन्दा त्यो पैसा कति बेला पाउँछ भने पैसाको लागि, अब त्यो पैसा प्रलोभन दिएर जुन टिका ग्रहण गर्ने होइन, अब उल्टो चाहिँ जसले आशीर्वाद दिन्छ, जसले चाहिँ टिका दिन्छ उसलाई चाहिँ दक्षिणा दिएर चाहिँ हामीले जुन यो प्रथालाई अगाडि बढाएको छौँ। र आज म अब यो पहिला ऐतिहासिक हुन त दक्षिणा त सपथप त होइन, तैपनि हाम्रो पूर्णजीलाई मेरो तर्फबाट आज दसैँ हजुरको पनि शुभ रहोस् भन्दै म हजुरलाई दक्षिणा टक्राएर यो दक्षिणा टक्राएर म उहाँबाट चाहिँ टिका लाउँछु, सबले खिचिदिनु होला। आज इतिहास पहिलोपटक अनि हामीले टिका पनि, विश्वमा खाद्य सङ्कट छ, सबको निन्द्रामा यति यति चाहिँ चामलको टुक्रा जाँदाखेरि नेपालमा मात्रै 200 जने के अरे मुरी चामल दसैँ र तिहारको टिकामा जान्छ, त्यस कारण त्यसको पनि हामीले फुलबाट के अरे टिका ग्रहण गर्दैछौँ। मलाई आज आफूभन्दा ठुलो जाति दाइलाई सम्मान गर्न पाएँ, तर मेरो के छ भने मैले भनेर भन्न चाहिँ यो हामीहरू दलितहरूलाई तर रोल्पामा रोल्पाको रुकुममा क्या बडो माओवादीहरू थिए पहिला, त्यसमा 6-6 दलितहरू मारे, यसलाई चाहिँ धेरै कुरा त उठेको थियो तर उठे तपाईँ त्यति मात्रै बोल्न चाहन्छ अलिक ठुलो साउन्डमा ठिक छ। अब यसपछि अरू आउनु मोहनजी दाई हजुर ल लु मोहनजी तपाईँ लिनुहोस् अनि लु निल तपाईँ लिनु पहिला टिका लिऊ अनि त्यसपछि अनि मार हाने काम गरौँ। बोल्दाखेरि अलिक ठुलो बोल्नु अब अहिले मैले भन्नुपर्दा चाहिँ भरे इन्टरभ्यू लिनु म अध्यक्ष हुँदा अनि अध्यक्ष भएर म उपाध्यक्ष भएर काम गरेको थिएँ, तर मलाई म दलितको पहिला जिल्ला पार्टीको सदस्य पनि भएको थिएँ रामेछाप जिल्लाको, त्यस पछाडि दलितको अध्यक्ष पनि भएको थिएँ, त्यस पछाडि काठमाडौँ जिल्लाको अध्यक्ष पनि भएँ उपाध्यक्ष पनि भएँ, त्यस पछाडि आएर भएर म एकै ठाउँ बसेर काम गरेको थिएँ, र अहिले चुनावमा मैले त्यो कानमा खुकुरी खाने बित्तिकै अनि अहिले मलाई भन्नुभयो किनभने अनि मेरो केही मलाई केही सम्मान नगरेको भएर म पछाडि पर्छु है, आज मेरो हातबाट टिका लाउनु पाउँदा मलाई खुसी लाग्यो।
आदरणीय दाई अङ्काजी शेर्पाज्यूले भन्नुभए जस्तै बुद्धिस्ट हुँ, दसैँ त मान्दिनँ र आजसम्म हामी बच्चा हुँदाखेरि नबुझ्दा जति टिका लगायौँ तर 62 सालदेखि निधारमा दसैँको टिका परेको थिएन। तर मलाई आज मेरो आदरणीय दाईले बिहानै फोन गरेर भन्नुभयो हामी आज दलितको हातबाट टिका ग्रहण गर्दैछौँ भनिसकेपछि एउटा जाति विभेदको अन्त्य चाहने भएको कारणले गर्दाखेरि ठिकै छ, हामी दलितको हातबाट टिका ग्रहण गर्न तयार छौँ दाई भनेर हामी यहाँ उपस्थित आज म मेरो एकदमै आदरणीय दाई हुनुहुन्छ, मैले चिन्न त आजै मात्र चिन्दैछु तर पनि आजसम्म आएर दलितको लागि हामीले यति सङ्घर्ष गऱ्यौँ कि रुकुम घटनामा सङ्घर्ष गरेनौँ कि अन्य घटनामा जस्तै कुनै दलित महिला बलात्कार हुँदाखेरि हामीले सङ्घर्ष गरेनौँ कि कुन चाहिँ दलितको पक्षमा हामीले बोलेनौँ, जहिले पनि दलितको पक्षमा हामी सङ्घर्ष गरिरहेका छौँ र सडकमै छौँ र अझै पनि सङ्घर्ष गरिरहनेछौँ। त्यसैले आज यो दसैँको टिका ग्रहण चाहिँ मैले आफूले म हिन्दू हुँ भन्न र मैले दसैँ मानेको भन्न पनि एउटा दलित समुदायको रेस्पेक्टको लागि पनि आज म उहाँको हातबाट टिका ग्रहण गर्न गइरहेको छु। हजुरलाई तर यो कार्यक्रममा